तपाईँ सरोज बस्नेत त्रियुगा नेपाली काङ्ग्रेस त्रियुगा नगर कमिटीको सभापति मुलुक दैनिक यहाँले हेर्दै हुनुहुन्छ होइन, विगत दुई महिनादेखि निरन्तर हेरिरहनु छ। मुलुक दैनिकमा कस्तो कस्तो पाठ्य सामग्री पाउनुभयो, अब कस्तो आउनु पर्ला, एउटा निष्पक्ष स्वतन्त्र होइन साझा सञ्चार माध्यमले कस्तो कस्तो विषयवस्तु समेट्नुपर्छ, अहिलेसम्म मुलुकीको यो दुई महिनाको कार्यक्रममा कस्तो देख्नुभयो? मलाई यो मुलुकीले जुन किसिमको सामग्रीहरू प्रस्तुत गरेको छ यो सबै प्रस्तुतिहरू एकदम राम्रो छ, मन परेको छ। समसामयिक त्रिभुवन नगरपालिकाको कमजोरीहरू, सडक बत्तीदेखि लिएर सडक भत्किएका सडकहरूदेखि लिएर बाँध भत्किएको बाढी घर घरमा पसेकोदेखि लिएर सम्पूर्ण समाचारहरू प्रेषित गरेको छ। यो लोकल स्थानीय पत्रिका हो, यसमा राष्ट्रिय स्तरको समाचारहरू अन्य पत्रिकामा छाप जस्तो अन्य पत्रिकाहरू मैले पढ्दाखेरि राष्ट्रिय स्तरमा छापिसकेका समाचारहरूलाई त्यसमा छापेर कपी गरेर चाहिँ गरेको छ, त्यो यसमा छैन, त्यो एकदम खुसी लागेको छ। र यसले गाईघाटको व्यापारीहरूको जुन विज्ञापन गरेको छ सबैको चाहिँ विज्ञापन यहाँ देख्छु, राम्रो राम्रो पसलहरू विज्ञापन गरेका छन्, त्यो व्यापार व्यवसायमा प्रवर्तन गरेको छ। र त्यो बाहेक अब तरकारीको मूल्यहरू यसले सुपथ मूल्यहरूको विषयमा जानकारी हामीलाई गराइरहेको छ लगायत जे होस् मुलुकीले एउटा स्थानीय पत्रिकाले दिनुपर्ने जति कुराहरू त्यो दिइरहेको छ। तर अझै पनि म के चाहन्छु भने मुलुकी दैनिकले अझै पनि यो सामाजिक क्षेत्रमा भएका विसङ्गतिहरू होइन, यहाँका स्थानीय राजनीतिक दलहरूका विसङ्गतिहरू होइन, यहाँको स्थानीय यो नगरपालिका लगायत यो जिल्लाभरिको पालिकाहरूको विसङ्गतिको विषयमा अझै बढी चाहिँ यसले चाहिँ प्रकाश पारोस्, जनतामा यसले अझै बढी चाहिँ जानकारी दियोस् होइन, लगायत यो घरेलु हिंसा लगायतका जुन आपराधिक क्रियाकलाप छ त्यसको बारेमा पनि बढीभन्दा बढी जानकारी दियोस् भन्ने म शुभकामना दिन्छु। त्यसको लागि के गर्न सकिन्छ, त्यसरी सबै ठाउँलाई समेट्नको लागि के गर्नु पर्ला हामीले? त्यो त तपाईँहरू अब यत्रो वर्षदेखि पत्रकारितामा लाग्नु भएको छ, पत्रिका चलाउनु भएको छ, एउटा तपाईँहरूको चाहिँ एउटा नेटवर्क छ, त्यो नेटवर्कलाई तपाईँले बढीभन्दा बढी क्रियाशील गराउनुपर्छ। तपाईँहरू फ्रन्ट लाइनमा उभिएर काम गर्ने पत्रकारहरू हुनुहुन्छ, हरेक पालिकामा तपाईँहरूको आफ्नो प्रतिनिधिहरू होलान्, पत्रिकाको प्रतिनिधिहरू होलान्, उहाँहरू मार्फतबाट बढीभन्दा बढी सूचना लिने तपाईँहरूले प्रयास गर्नुपर्छ। र सूचनाको हक र तपाईँहरूले आफ्ना प्रतिनिधिहरूलाई सूचनाको हक जुन नेपाल सरकारले प्रत्यायोजन गरेको छ त्यो सूचनाको हक चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ हरेक कुराको चाहिँ। जस्तो अब कुनै योजना सम्पन्न कार्यक्रम भयो, एउटा नाली बन्न लाग्यो, पहिला त्यहाँनिर एउटा बोर्ड झुन्ड्याउनुपर्छ होइन, त्यो बोर्डमा चाहिँ कति लागत हो, लागत सहभागिता कति हो होइन, नेपाल सरकारको पैसा कति हो, पालिकाको कति हो होइन, कुन मोडलबाट बनेको हो होइन, पिपिपी मोडलबाट हो कि या अन्य कुनै मोडलबाट हो कि या कुनै व्यक्तिले बनाएको जे होस्, कुनै पनि संरचना बन्दाखेरि पहिला एउटा बोर्ड झुन्ड्याउनुपर्छ होइन, त्यो कुराहरू भएन भने त्यो समाचार त्यसलाई समाचार बनाउनुपर्छ, त्यो भ्रष्टाचारको गन्ध आउँछ, त्यो भयो भने सबै जानकारीले सुसज्जित हुनुपर्छ, यी कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अब एउटा पत्रिका तपाईँ एउटा होइन यो समाजको नेता पनि भएको नाताले त्रिभुवन नगर कमिटी छ, अहिले नगरपालिकाकै नेतृत्व गर्न गइराख्नु भएको छ, गर्नेवाला हुनुहुन्छ, एउटा पत्रिका भनेको एउटा काङ्ग्रेसको एउटा माओवादीको मात्रै समर्थकको मात्रै पत्रिका हुनसक्छ? त्यो हुँदैन, यदि बाई द वे कुनै पनि पत्रिका निष्पक्ष भइदिएन, एउटा पार्टीको चाहिँ मात्रै बुलन्द गर्न थाल्यो भने समाजलाई कस्तो असर पर्छ? त्यो भनेको अत्यन्तै सबैभन्दा यो पत्रिका भनेको पत्रकार भनेको र पत्रकारिता भनेको समाजको ऐना हो। तपाईँको विरुद्धमा तपाईँले गल्ती गर्नुभयो, तपाईँको विरुद्धमा पत्रिकाले लेख्यो भने तपाईँ रिसाउने कि नरिसाउने? म रिसाउँदिनँ, मैले यदि गल्ती गरेँ भने बकायदासँगले पत्रिकाले लेख्नुपर्छ, मेरो मलाई तपाईँलाई सच्ची नै मौका दिनुपर्छ, मौका पनि दिनुपर्छ, लेख्नु पनि पर्छ, र व्यक्तिगत रिसिपीको आधारमा लेख्नु हुँदैन र पार्टीगत आधारमा हुँदैन। गाईघाटको पत्रकारितालाई कस्तो पाउनु भएको छ, निष्पक्षता, स्वतन्त्रता, स्वतन्त्र? अब एउटा कुरो त के छ भने म तपाईँलाई के राष्ट्रिय राजनीतिमा हेर्ने हो भने न्यायाधीश जस्तो व्यक्तिहरू त स्वतन्त्र हुन सकिरहेका छैनन् यो मुलुकमा, तर हामी उदयपुरमा घुम्न सक्छ नि। त्यसले गर्दाखेरि सबै ठाउँमा त्यसको प्रभाव परेको छ, राजनीतिक प्रभाव परेको छ, क्षणिक लोभ लालचमा पत्रकारहरू बिकेका पनि छन्, हामीले देखेका छौँ होइन। हिजो त्रिभुवन नगरपालिकाले ल्यापटप वितरण गर्दै गर्दाखेरि कतिपय साथीहरूले लिनुभयो, कतिपय साथीहरूले इन्कार गर्नुभयो, हामी लिँदैनौँ भनेर भन्नुभयो होइन। अब जसले ल्यापटप लियो त्यसले त्यो नगरपालिकाको विषयमा भोलिदेखि बोल्न मिलेन, उसको मुख बन्द भयो। एक किसिमले भनेको त्यो के हो भने त्यो प्रोत्साहन होइन, त्यो चाहिँ त्यसको मुखमा बुझो लगाइएको होइन। यो होइन, त्यसरी ल्यापटप लिएर पनि न्युज त लेख्न सक्थ्यो नि, किन लेखेन साथीहरूले? कसरी लेख्नु त, नुनको सोझो त गर्नुपऱ्यो नि, नुनको सोझो त गर्नुपऱ्यो नि, लिइसके पछाडि कसरी लेख्ने त, ल्यापटप त लगायो त्यस्तो भन्छ नि त मान्छेले। त्यस कारण यी सब कुराहरू हुन्छ, त्यस कारणले गर्दाखेरि तर पनि पत्रकारिता साथीहरूले पाएको सुविधा लिएर पनि लेखिरहनु पनि भएको होला होइन। त्यो कुरालाई म सबैले त्यो गरेँ भनेर म पनि भन्न चाहन्न होइन, सबै पत्रकारजीहरू त हुनुहुन्न, पत्रकारजीहरूलाई म दोष लगाउनु पनि चाहन्न होइन। अब आफ्नो आफ्नो बानी हुन्छ होइन, आफ्नो आफ्नो आदत हुन्छ, कसैको निगेटिभ मात्रै समाचार लेख्ने बानी हुन्छ होइन, कसैले नकारात्मक समाचारलाई पनि सकारात्मक बनाएर लेखिदिएको हुन्छ, त्यो त आफ्नो कलामा भरपर्ने कुरा हो, पत्रकारजीहरूको कलामा भरपर्ने कुरा हो होइन। अब सकारात्मकलाई नै नकारात्मक बनाएर पनि लेखिदिन्छन् मान्छेले
सकारात्मकमा पनि नकारात्मक देख्ने पनि हुन्छन् भने कोही नकारात्मकमा पनि सकारात्मक देख्ने हुन्छ एउटा निष्पक्ष एउटा सत्य होइन त्यो त हजुर तपाईँले जस्तो भन्नु नकारात्मकलाई सकारात्मक बनाउने भन्नुभयो होइन तर एउटा सत्य निष्पक्ष पत्रकारले समाजलाई कस्तो योगदान पुऱ्याउँछ पुर्याउँछ त्यसले सबैभन्दा ठुलो भनेको समाचार त्यो सत्य र निष्पक्षले जति समाजमा सकारात्मक सन्देश दिन्छ त्योभन्दा सन्तोषको विषय अरू केही पनि हुँदैन समाजमा त्यो सबैभन्दा राम्रो कुरो मैले तपाईँलाई अघि भने समाचार लेख्दाखेरि करेन्ट लागेर एउटा समाचार तपाईँले बनाउनु करेन्ट लागेर अमुक एकजना व्यक्तिको मृत्यु भनेर लेख्नु त्यो नेगेटिभ न्युज हो त्यसलाई तपाईँले के भन्नु पऱ्यो भने करेन्ट लागेर अमुक एकजना व्यक्तिको निधन भयो भनेर लेख्नु पऱ्यो मृत्यु भनेको ठाडो शब्द हो समाचारलाई थोरै शब्दले अलिकति गर्न सक्यो भने समाचारलाई राम्रो बनाउन सकिन्छ पढ्दाखेरि पनि राम्रो हुन्छ त्यस कारणले गर्दाखेरि त्यो खालको समाचार बनाउनुहोस् र यो मुलुकी जुन दैनिक छ यसले अहिलेसम्म तपाईँले यो कति दिनदेखि मलाई ल्याएर दैनिक तपाईँले मलाई दिइराख्नु भएको छ यसमा मैले हेर्दाखेरि टोटल रूपमा सम्पूर्ण रूपमा यो निष्पक्ष समाचारहरू आइरहेको छ कुनै पनि पक्षमा लागेर अहिलेसम्म समाचार मैले पढेको छुइनँ र जुन दिन मैले त्यो त्यस्तो समाचार पढ्छु म तपाईँहरूलाई त्यसको जानकारी म गराउँछु गलत सुझाव म चाहिँ त्यो दिन म तपाईँहरूलाई दिन्छु किनभने यहाँनिर यही पत्रिकामै तपाईँहरूको नम्बर पनि छ सबै कुराहरू पनि छ र तपाईँहरूलाई फिडब्याक यहाँ अलिकति गल्ती भएछ है मलाई सच्याउनुपर्छ भोलिका दिनमा भनेर म फिडब्याक पनि दिन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद